पहिला देखिन्थेन, अहिले ठाउँमा महिला हिंसा एकदम देखिएको छ। कहाँ खोज्ने होला, के गर्ने होला, अब अचरोटी गर्ने भनेर अब काठमाडौँ बसेको मान्छे यहाँ आयो होइन। त्यसको लागि पनि केही गर्नु छ भने राजनीतिमा आउनु पर्ला जस्तो पनि लाग्दैन मलाई। काम गर्ने क्रममा कुनै पनि काम सजिलो छैन। हिंसा अझै छ, श्रीमानहरू रक्सी खाएर आउने, श्रीमतीहरूलाई कुट्ने। अहिले 74 सालबाट पो अहिले म जनप्रतिनिधि भयो त अहिलेसम्म त मैले अवसरै नपाएको कि। कानुन सहायता काम गर्छ सर, यहाँ यस्तो रहेछ कि कानुनी सहायतासम्म पनि महिलाहरूलाई पुग्न दिँदैन। श्रीमान श्रीमती अथवा किशोर किशोरीहरूकै त्यस्तै गोपनीय कुराहरू भयो भने पनि त्यसलाई पनि हामीले गोप्य ढङ्गबाट हामीहरूले नै लास बोकेर घाटसम्म गएर दाह संस्कार गरेका छौँ। पहिलाभन्दा अहिले अलिकति महिलाहरू उद्यममा अलिकति बढी संलग्न हुनुभएको छ। जबसम्म घरबाट महिलाले आफ्नो स्वेच्छा जबसम्म आफ्नो अधिकार प्रत्याभूति गर्न पाउँदैन तबसम्म त्यो महिला सशक्तिकरण हुन सक्दैन। वास्तविक महिलाको नाममा त्यस्तो लालपूजा हुँदैन, आर्थिक हुँदैन। कृषिमा पकेट क्षेत्र बनाउन सकेको छैन, यसमा हामीलाई एउटा गुनासो छ। महिलाको लागि कानुन महँगो छ भनेर एउटा पितृसत्तात्मक सोचको अन्त्य गर्न नै हामीले एउटा लास बोकेर घाटमा गएन। गाउँका कुना कान्दारामा रहेर आफ्ना पैताला मुनि पीडा लुकाएर बसेका महिलाहरूले चाहिँ नि आफ्नो अधिकार खोज्नुपर्छ। आदरणीय दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ गोर्खा टेलिभिजनको प्रस्तुति मफसल महिला आवाज हेर्दै हुनुहुन्छ। हामी विभिन्न जिल्ला, नगरपालिका, गाउँपालिका पुग्ने गर्दछौँ र वडामा पनि पुग्ने गर्दछौँ। पछिल्लो समय हामी पोखरा महानगरपालिकाका विभिन्न वडामा जाने गरेका छौँ। त्यहाँका महिलाहरूको अवस्था के छ अथवा चाहिँ महिला कसरी विकास हुँदैछ, आर्थिक विकास कसरी हुँदैछ, राजनीतिक विकास कसरी हुँदैछ, यी गतिविधि लिएर आउने गर्दछौँ। आज हामी पोखरा महानगरपालिकाको वडा नम्बर 11 मा आइपुगेका छौँ। यहाँका महिलाको अवस्था के छ साँच्चै भन्ने हो भने एक हिसाबले सरस्वती देशभरि हेर्ने हो भने साँच्चै महिला अधिकार सम्पन्न भएका हुन् कि भन्ने पनि छ। तर वडामा चाहिँ बुझ्ने हो भने त्यहाँ महिलाहरूले पनि आर्थिक विपन्नतादेखि लिएर अधिकारका कुराहरू होइन, कानुनका कुराहरू थुप्रै कुरामा अहिले पनि पछाडि छ। चाहिँ हामीले सम्पन्न घर परिवार देख्छौँ र त्यहाँ सम्पन्न घर परिवारका महिला दिदीबहिनीले देख्दाखेरि हामीलाई लाग्छ उहाँहरू अधिकार सम्पन्न हुनुहुन्छ होला। तर मैले अघिल्ला कतिपय एपिसोडमा यहाँ समक्ष उहाँको गतिविधि राख्यौँ। आज हामी वडा नम्बर 11 का महिलाको गतिविधि राख्दैछौँ। मसँग हुनुहुन्छ रेखादेवी वास्तरा हुनुहुन्छ, जो स्वास्थ्य स्वयंसेविका पनि हुनुहुन्छ, थुप्रै सङ्घ संस्थामा पनि नेतृत्व गरिसक्नु भएको छ। म उहाँका विचार राख्न चाहन्छु, म स्वागत गर्न चाहन्छु। स्वागत छ। आराम हुन्छ। स्वास्थ्य स्वयंसेविका पनि हुनुहुन्छ, के छ वडा नम्बर 11 को अहिलेको स्वास्थ्य अवस्था कतिको सुधार छ, कस्तो देख्नु भएको छ, कतिको डर त्रास कस्तो देख्नु भएको छ? वडा नम्बर 11 मा अहिले कोभिडको कारणले गर्दाखेरि डर त्रास त हुनुभयो। डर त्रास मात्र भयो, खोपहरू पनि पुरा मात्रामा लगाउन पाउनुभएको छैन। धेरै महिला गृहिणी महिलाहरू व्यवसाय दाजुभाइले त्यो चाहिँ खोपहरू पुरा होस् भन्न चाहन्छु। स्वयंसेविका अझै हामी सुन्छौँ देख्छौँ पनि होइन, स्वयंसेविका भन्दाखेरि स्वास्थ्य स्वयंसेविका पनि हुन्छ। के काम पर्दो रहेछ, के जिम्मेवारी हुँदो रहेछ? हाम्रो महिला स्वास्थ्य स्वयंसेविकाको जिम्मेवारी भनेको गर्भवती महिला, 5 वर्ष मुनिका बालबालिका, वृद्धा बुढाबुढीहरू, उमेरभएका किशोरी महिलाहरू, हाम्रो भूमिका गर्भवती महिला, किशोरी महिला। उहाँलाई चाहिँ स्वास्थ्य जानकारी दिने, उहाँले चाहिँ स्वास्थ्य सम्बन्धी चाहिँ होइन के छ, कसरी चाहिँ स्वास्थ्य ख्याल गर्ने, यस्तो सब काम कुराहरू पर्छन्। हजुर पर्छ। हामीलाई स्वास्थ्य चौकीबाट डायग्नोसिस गर्ने बिरामीहरू हुन्छ उसलाई खबर गरिदिनु, हामी यसरी फलान ठाउँमा पठाउँदैछौँ, यो कोभिडको कारणले गाह्रो पर्छ, उहाँहरूलाई गाडीको व्यवस्था पनि मिलाउँछौँ भनेर खबर आउँछ। र तपाईँहरू यसरी हामीलाई नाम नम्बरहरू दिनु, हामी स्वास्थ्य चौकीमा पठाउँछौँ, तपाईँहरूलाई चाहिँ यसको असुविधा परेको ठाउँमा सुविधा दिनुहुन्छ भनेर हामी खबर गर्छौँ। स्वास्थ्य चौकीबाट जे आदेश आउँछ त्यही हामी घर गाउँमा भन्दै हिँड्छौँ। अब यो बिचमा तपाईँको थुप्रै काम रह्यो होला है, कस्तो भूमिका रह्यो, कस्तो कतिको काममा खटिनु पर्छ? हामीहरू अब गर्भवती महिलाहरूलाई अब के कस्तो छ खटिन्छ, सुत्केरी महिला भएको ठाउँमा पुग्छ, उहाँहरूलाई अब
आफ्नो स्वास्थ्य चौकीबाट मागेर पाउँछौँ। आइरन चक्कीहरू दिन्छौँ, अस्थायी साधनहरू दिन्छौँ। हामीसँग पाइन्छ है आइरन चक्की, आउनुहोस्। अस्थायी साधनहरू छ, आउनुहोस्। साधारण अहिले कोभिडको कारणले गर्दा ज्वरो बुढाबुढी लाग्छ, ज्वरोको औषधि पनि हामी निःशुल्क दिन्छौँ। तपाईँहरू आउनुहोस् है भनेर हामी भन्छौँ। वडाका स्वास्थ्यका कार्यक्रमहरू हामी घर दैलोमा गएर खबर गर्छौँ। कतिको खुसी छन् अथवा वडा नम्बर 11 का तपाईँको कार्यदेखि वडा नम्बर 11 का जनताहरू आम दिदीबहिनीहरू कतिको खुसी छन्, कस्ता कस्ता कुरा सुन्न पाइन्छ? तपाईँहरू त पैसा खाएर भत्ता खाएर आउनुभयो होला भन्नुहुन्छ उहाँले, तर हामीलाई पैसा भत्ताको व्यवस्था हुँदैन। हामी निःशुल्क स्वयंसेवीका निःशुल्क सेवा गर्ने, राज्यले दिएको सुविधा हामीले पाउँछौँ, त्यही नै हो। हामी देखेर एकदम तपाईँहरू सेवामा हिँड्नुभयो, तपाईँहरूलाई गर्नुभयो भनेर हामी देखेर खुसी त हुनुहुन्छ। तपाईँ विभिन्न सङ्घ संस्थाको अध्यक्ष पनि सम्हालिसक्नुभयो अनि एउटा सङ्घ संस्थान पनि नेतृत्व गर्दै हुनुहुन्छ। अनि महिलाको समस्याहरू तपाईँसँग पुग्छन्, आउँछन्, उहाँले सोध्नुहुन्छ हाम्रो समस्या यस्ता छन् होइन, अथवा चाहिँ हामी मानसिक समस्यामा छौँ, हिंसाहरू छन्, महिला हिंसाहरू, त्यस्ता कुराहरू पाउनु भएको थियो भने वडा नम्बर 11 मा चाहिँ आउनुहुन्छ। हामीलाई यस्तो असुविधा भयो भन्नुहुन्छ कसैले, अब कसैले हामीले औषधिहरू पाइएन हुन्छ, हामी स्वास्थ्य संस्थामा कुरा राख्छौँ। उहाँहरूलाई दिन मिलेर दिन सक्ने सुविधाहरू हामीले दिन्छौँ र थाहा आमा समूहको अध्यक्ष पनि सम्हाल्नुभयो तपाईँले है? कति गाह्रो हुन्छ? आमा समूहको अध्यक्ष सम्हाल्दा गाह्रो त हुन्छ, दिदीबहिनीहरूलाई समेटेर हिँड्न, उहाँहरूलाई सम्झाउन बुझाउन गाह्रो त हुन्छ। तर मेरो पालोमा दिदीबहिनीहरूलाई धेरैले समेटेर एउटा घरेलु कार्यक्रम खेलेर अनि पैसा उठाएर फेरि घरको 5,000 रुपियाँ उठाएर अनि त्यो यहाँ यो घाट गौरी घाट सेती गङ्गा नदीमा चाहिँ बाटो खनेर 45 लाख बराबरको भवन बनाएर हामीले चाहिँ संस्कार भवन बनाएको छ मेरो पालोमा। तपाईँको पालामा एउटा सम्पन्न ठुलो एउटा कार्य चाहिँ सम्पन्न गर्नुभयो। अनि महिला दिदीबहिनीहरू चाहिँ कहिलेकाहीँ कुटपिटका कुराहरू हिंसाका कुराहरू आउँदाखेरि कसरी समाधान हुनुभएको? कहिलेकाहीँ त्यस्तो केसहरू आयो भने हामी दिदीबहिनीहरू समूह मिलेर बैठक बसेर छलफल गरेर उहाँहरूलाई दोहोरै राखेर उहाँहरूको गल्ती कसको के छ भनेर त्यसको छानपछान राखेर निर्णय गर्छौँ। हाम्रोमा खासै त्यस्तो नराम्रो केसहरू आएको छैन। यो किन घट्छ होला यस्ता घटनाहरू? किन हामी सुन्न पाउँछौँ? एक त अब सबै मान्छेहरू एजुकेटेड छन्, अथवा सबै शैक्षिक स्तर चाहिँ सबैको उकासिएको छ। किन हुन्छ होला? किन मान्छे अहिले पनि यो हिंसा गर्छ? यो चाहिँ अशिक्षाको कारणले हो कि अथवा अब कुनै आफ्नो घरै कारणले हो कि यो चाहिँ खासै शिक्षाको अभावले पनि होला, ज्ञानको अभावले पनि हुनसक्छ। तर हाम्रो वडामा चाहिँ त्यस्तो साह्रै नराम्रो केसहरू त आएको छैन अहिलेसम्म। अन्तर्गत सुन्नमा आउँछ कति ठाउँमा, हाम्रो वडामा त्यस्तो छैन, राम्रै छ। तपाईँको वडाको कुरा गर्न चाहन्छु, के छ यहाँका यो वडामा चाहिँ महिलाहरू व्यवसायी छन् कि छैन, अथवा चाहिँ आर्थिक गतिविधिमा कतिको सक्रिय छ? हाम्रो वडामा हुनुहुन्छ, व्यवसाय पनि हुन्छ, शिक्षिका पनि हुनुहुन्छ, गृहिणी महिलाहरू पनि हुनुहुन्छ। हाम्रो वडामा चाहिँ सबै त्यसरी बेरोजगारी भएर बसेको अवस्था धेरैको छ। खेतीपाती किसानहरू छ, आफ्नो आफ्नो व्यवसाय घरको छ। तपाईँ चाहिँ खुलस्त रूपमा हिँड्नका लागि अथवा चाहिँ एउटा नेतृत्व तहमा पुग्नका लागि घर परिवारको कस्तो सहयोग हुनुपर्छ? कस्तो सहयोग रह्यो भने घर परिवारको चाहिँ महिला विकास हुन्छ? घर परिवारको ठुलो सहयोग हुनुपर्छ। किनभने बाहिर निस्कँदाखेरि जान हुँदैन, त्यो ठाउँमा जान हुँदैन भन्नुभयो घरभित्रैबाट भने आफूले बाहिर निस्केर अरूलाई सम्झाउन बुझाउन पनि सकिँदैन। मेरो घरमा त एकदम खुल्ला रूपमा चाहिँ जानुपर्छ, समाजसेवा गर्नुपर्छ भनेर मेरो सासुआमाको पालादेखि नै मलाई सहयोग धेरै भएको थियो र अझै पनि छ मलाई सहयोग। त्यो पारिवारिक वातावरण राम्रो भयो भने चाहिँ विकास हुन सकिन्छ, अथवा चाहिँ दिदीबहिनीले महिला दिदीबहिनीले चाहिँ अर्को मार्फत समाज यो भन्नुभयो। घरभित्रैबाट वातावरण राम्रो भयो भने बाहिर समाजमा हिँड्न पनि सजिलो, बोल्न पनि सजिलो। सबै दिदीबहिनीहरूसँग
सम्झाएर बुझाएर उहाँहरूलाई पनि तपाईँहरू त्यसो गर्नुहोस् है भनेर हामीले सिकाउँछौँ। हाम्रो वडामा धेरै सक्रिय दिदीबहिनी हुनुहुन्छ। धेरै धन्यवाद दिन चाहन्छु। 11 वडा नम्बर 11 को धेरै कुराकानी राख्नुभयो, सत्य कुरा राख्नुभयो। धन्यवाद, थ्याङ्क यू सो मच। धन्यवाद हजुरलाई। मलाई चाहिँ यहाँसम्म बोलाएर इन्टरभ्यू दिनु समय दिनुभयो। मैले बोल्न पनि पाएँ, यसैमा म धेरै खुसी छु। म जस्तै दिदीबहिनीहरू सबै सक्रिय रूपमा चाहिँ हिँड्न सकुन्, बोल्न सकुन् भन्न चाहन्छु। हस्, धन्यवाद। दर्शकबिन, हामी वडा नम्बर 11 मा छौँ। यहाँ समक्ष म पुनः जोड्न चाहन्छु। मसँग हुनुहुन्छ प्रगति टोल विकास संस्थाका अध्यक्षजी हुनुहुन्छ शर्मिला सिग्देलजी हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु, उहाँका कुरा राख्न चाहन्छु। म स्वागत गर्न चाहन्छु। स्वागत छ। आराम हुनुहुन्छ। अध्यक्ष हुनुहुन्छ। अध्यक्ष पदको लागि थुप्रै लडाइँ पनि चल्छ एउटा नेतृत्वमा जानको लागि। नेतृत्वमा पहुँच अथवा चाहिँ अध्यक्ष भइसके पश्चात कतिको गाह्रो हुँदो रहेछ एउटा नेतृत्व सञ्चालन गर्न अथवा नेतृत्व लिँदा? अनि त्यस्तो गाह्रो चाहिँ भएन। त्यस्तो अब प्रतिस्पर्धा गरेर गएको अध्यक्ष पद होइन, त्यस्तो गाह्रो केही पनि गरिरहेको काम निरन्तरता गरिरहेको छ। के काम हुँदो रहेछ अध्यक्ष भइसके पश्चात? के कार्य गर्नुभयो? अनि अब त्यस्तो अहिले खासैमा अध्यक्ष भएको समय धेरै लामो भएन। बिस्तारै जस्तो पहिला योभन्दा पहिला उपाध्यक्ष कोषाध्यक्ष हुँदा गरेको थिएँ, म त्यही कामलाई निरन्तरता दिइरहेको छु। कार्ययोजना त होला नि, म मेरो कार्यकालमा यो सम्पन्न गर्छु अथवा चाहिँ म यसरी जान्छु। संस्थाको यो संस्थाको उद्देश्य चाहिँ के हो? तपाईँको प्रगति टोल विकास संस्थाको उद्देश्य भन्नुहुन्छ? हाम्रो टोल चाहिँ पहिला कस्तो थियो, अहिले कस्तो भयो, त्यही कार्यक्षेत्र हेरेरै मलाई थाहा हुन्छ स्थलगत। अब हामी आउँदाखेरिमा र अहिले प्रगति टोल विकास संस्था कस्तो थियो, अहिले कस्तो भयो, त्यो चाहिँ त्यही गरेर जाने कुरा अब हामी चाहिँ धेरै सङ्घर्ष गर्दै आयौँ। म चाहिँ यो टोल विकास संस्थामा भएको 67 सालबाट हो। के गर्दो रहेछ यो काम यो संस्थाले? तपाईँले भन्नुभयो स्थलगत त्यो हेरौँला समय मौसम मिलाएपछि होइन, तर पनि भन्न मिल्ने सकिने कुराहरू राख्न सक्नुहुन्छ। के गर्दो रहेछ तपाईँले? अब टोल विकास संस्थाको उद्देश्य त धेरै छन्। हाम्रो टोल विकास संस्था फेरि एउटा अगाडि हामी महिला छौँ, पछाडि बिहा हुँदैन, सरहरू पनि हुनुहुन्छ, पुरुषहरू हुनुहुन्छ, हामी हुँदैन। त्यसको लागि अब सुरुवात हामी टोल गाड्दा जति बाटोघाटो त्यही मैले सुरु गरेँ। टोल विकास भन्दा त्यहाँका बाटाघाटा विकासका कुराहरू रहे होइन, महिलाहरूले चाहिँ त्यहाँका विकास गतिविधि हेर्ने हो कि अथवा चाहिँ अन्य लागु पदार्थहरू त्यो नियन्त्रण गर्ने हो कि? मलाई थोरै खुलस्त राख्नुहोस् न, दर्शकलाई पनि खुलस्त राख्नुहोस्। त्यसको बारेमा अब यसो लागु पदार्थ युवालाई चाहिँ होइन त्यहाँबाट जोगाउने सचेत गराउने त हाम्रो उद्देश्य हो। हाम्रो छोराछोरीहरू हामी ठ्याक्कै टोल विकास भन्दाखेरि त्यहाँको गतिविधि ग्रामीण क्षेत्रलाई चाहिँ होइन विकासका बिजुली, खाने पानी हामी चाहिँ बुझ्छौँ, तर महिलाले चाहिँ त्यो नभइकन समग्र कसरी समाजलाई विकास गर्ने, टोललाई विकास गर्ने त्यो बढी हामी किनभने महिलाबाट बढी आशा पनि गर्छौँ होइन। त्यो चाहिँ तपाईँको टोल विकासले के गर्दो रहेछ होइन, अन्य टोल विकासले पनि सिकोस् भन्ने हाम्रो चाहना। टोल विकास संस्थाले गर्ने त सबै काम हो। दिदीबहिनीलाई, दाजुभाइ सबैलाई समेट्ने हो। अब नराम्रो बाटो कोही पनि नहिँडोस्, सबै शिक्षित हुन्, सबै बुझ्ने हुन्। अब सबै बाटाघाटा यताउता सरसफाइहरूदेखि लिएर गएर विकासदेखि लिएर गएर सबै कुरा गर्ने उद्देश्यले हामीले चाहिँ टोल विकास संस्थामै आबद्ध भएर काम गरेको हो। टोल विकास संस्थाले गर्ने काम के त भन्दा विकासकै काम हो। विकास तपाईँको शैक्षिक आयो, आर्थिक आयो, सबै स्वास्थ्य आयो, शैक्षिक राजनीतिक चाहिँ बरु त्यति साह्रै नभने हामी चाहिँ 4,36बाट बस्ने ठाउँ हो। सबै राजनीतिक क्षेत्र पनि बस्ने ठाउँ हो। त्यस राजनीतिमा चाहिँ हामी त्यति जोड पनि कतिको सक्रिय छन् यो तपाईँको टोल विकासका दिदीबहिनीहरू सामाजिक कार्यमा चाहिँ कति उहाँहरू चाहिँ खुसी व्यक्त गर्छन् अथवा कतिको चाहिँ सहभागी जनाउँछन्? सबै खुसी नै हुनुहुन्छ, सबै सक्रिय हुनुहुन्छ, सबैको हातमा हात मिलाएर गरेर यहाँसम्म आइरहेको छ। सबै खुसी हुनुहुन्छ, सबैजनाले साथ दिनुहुन्छ।
केही पऱ्यो केही गरौँ भनेको पनि हामी सबैजना भेटिन्छौँ। यो समय यतिखेर यसो गर्ने है भनेपछि हाम्रो दिदीबहिनी कुनै पनि कुनै समय जस्तो समय पनि जुनसुकै बेला पनि तयार हुनुहुन्छ। तपाईँको टोल विकासका महिला दिदीबहिनीको कुरा गर्न चाहन्छु। कस्ता दिदीहरू छन्? व्यावसायिक छन् कि आर्थिक विकासका लागि गतिविधि चाल्ने त्यस्ता दिदीबहिनीहरू हुनुहुन्छ कि गृहिणी हुनुहुन्छ कि कस्ताले समेट्नु भएको छ? हामी होइन सबैलाई समेटेन टोल विकास संस्थामा हामी सबै दिदीबहिनीलाई समेटेन। हाम्रो त्यहाँ दुईवटा छ। एक थरी हामी बचतका दिदीबहिनी आर्थिक स्थितिलाई पनि होइन बेङ्कमै दौडन नपरोस्, सरकारीमै जान नपरोस् होइन हामी दिदीबहिनीलाई पनि केही सहुलियत होस् भनेर हामी बचत गर्छौँ मेहनत प्रदर्शनीबाट। एउटा टोल विकास संस्था छ हाम्रो वर्षमा चाहिँ 500 रुपियाँ उठाएर त्यसको चाहिँ नवीकरण गर्ने टोल विकासलाई चाहिँ सक्रिय गराइराख्ने। स्थानीय सरकार आएको छ घर घरमा होइन? कस्तो छ स्थानीय सरकारको सहयोग अथवा सहकारी कसरी गर्नुहुन्छ? अब त्यसमा त के भनिहाल्नु, चाहिएको बेलामा गर्नु भएको छ। स्थानीय सरकारबाट पनि सहयोग छ। महिला विकासका लागि चाहिँ थुप्रै कार्यक्रम हुन्छन् स्थानीय सरकारका अथवा चाहिँ वडा कार्यालयका पनि कार्यक्रमहरू होला। के कार्यक्रम तपाईँले पाउनुभयो अथवा चाहिँ के गुनासो छ? होइन काम पाइराखिएको छ, सहयोग पाइ त्यस्तो गुनासो खासै केही पनि छैन। अनि दिदीबहिनीले चाहिँ विकासका लागि यस्ता कार्यहरू गर्दै भए हुन्थ्यो भन्ने त्यस्ता केही छन्? त्यस्तो त छ नि हामीलाई अब टोलमा अब जस्तो अहिले लागु पदार्थको उयोहरू होइन सिसिटिभी क्यामेरा राख्न पाएदेखि हुन्थ्यो भन्ने छ हाम्रो उद्देश्य। अब सबैले चाहिँ शिक्षा पाएर हुन्थ्यो। त्यसो भन्नु भने अलिक पछाडि अब यो अलि अगाडि सरिसकेका तर दिदीबहिनीहरू कतिपय दिदीबहिनी गएको चाहिँ हुन्छ। त्यस्ता पनि 2-4 दिदीबहिनी हुन्छ। अब किनभने अहिलेहरूले भन्नुभयो व्यवसाय पनि हुन्छ अनि शिक्षित पनि धेरै नै हुन्छ। किनभने सबैको लगभग उस्तै हुन्छ हाम्रो त बराबरी सम्मिश्रण छ। तपाईँले अघि भन्नुभयो 2-4 दिदीबहिनीहरू अथवा चाहिँ केही दिदीबहिनीहरू चाहिँ जहाँ त्यही हुनुहुन्छ उहाँलाई चाहिँ उहाँको विकास उहाँको बौद्धिक विकास होइन क्षमता विकासका लागि को जिम्मेवार? तपाईँको टोल विकास जिम्मेवार हो कि स्थानीय सरकार जिम्मेवार हो कि को जिम्मेवार हो कि कसले गरिदिनु उहाँलाई विकास? त्यसको लागि त अब हामी सबै मिलेर गर्नु होला नि। अब कतिपय त निस्कने चाहनुहुन्न, कोही चाहिँ निस्कन चाहँदा पनि ननिस्कनु के नपाउने स्थिति पनि हुन्छ। धेरै धन्यवाद दिन चाहन्छु मिठो कुराकानीलाई। धन्यवाद। हस् धेरै धन्यवाद। यहाँसम्म आएर बोल्नु मौका पाएन कार्यक्रम सञ्चालक थ्याङ्क यू सर। म यसै गरी कोषाध्यक्षज्यूसँगको कुराकानी राख्न चाहन्छु। मसँग हुनुहुन्छ गुप्ती गुरुङ जो प्रगति टोल विकास संस्थाको कोषाध्यक्ष हुनुहुन्छ। उहाँसँग कुराकानी जोड्न चाहन्छु। स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ? कोषाध्यक्षको काम के हुँदो रहेछ? यो मासिक बचत सङ्कलन गर्ने र समूहमा भएको हरेक बचतलाई चाहिँ दिदीबहिनी हाम्रो समूहभित्र रहेका सदस्यहरूको जुन समस्या परेको बेलामा लगानी गर्ने। कस्ता समस्यामा देख्नुभयो र कस्तामा तपाईँको संस्थाले लगानी गरेको छ? खासमा महिला दिदीबहिनी विकासकै लागि होला है यो संस्था? हाम्रो टोल विकास संस्था हो, महिलाले सञ्चालन गरेको संस्था हो। त्यसमा चाहिँ धेरै विकास त अगाडि दिदीहरूले गरिसक्नु भएको छ। चिजहरूले अहिले चाहिँ अब ठुलो रकम त हामीसँग छैन। हाम्रो मासु 500 रुपियाँ बचत सङ्कलन गर्छौँ। त्यो सङ्कलन गरेको पैसाबाट चाहिँ दिदीबहिनीहरूलाई अब समस्याहरू जति छ समस्या त्यो जति छ हामीले गर्छौँ र चामलको समस्याहरू गरिरहेको छ। यो तपाईँको आफ्नो पकेट मनी बचाएर हो तपाईँले गर्ने कि अथवा चाहिँ तपाईँ आफै सबै चाहिँ व्यवसायी हुनुहुन्छ दिदीबहिनी सबै आर्थिक उपार्जनतिर लाग्नु भएको छ र त्यसरी चाहिँ आएको अथवा चाहिँ कमाइकोबाट बचाउनुहुन्छ के हो खास कुरा? सबै दिदीबहिनीहरू व्यवसायी अब रोजगारमा त हुँदैन किनकि त्यसले अध्यक्षजीले भनिसक्नु पऱ्यो होइन। सम्मिश्रण भन्नुपर्दा कोही गृहिणी कोही व्यवसायी कोही अब टिचरहरू पनि हुनुहुन्छ र उहाँहरूले आफ्नो मासिक बचत 500 रुपियाँ चाहिँ बचतकै लागि 500 रुपियाँ अब सङ्कलन गरिरहेको छ महिला दिदीबहिनीकै लागि। त्यो बचत जो छ अर्थात् चाहिँ दिदीबहिनीहरूलाई चाहिँ आर्थिक विकासका सिपमूलक तालिमहरू त्यस्ता आयोजना गरे भए चाहिँ सहज हुन्थेन? आय स्रोत बढ्थ्यो अथवा चाहिँ बचतकै चाहिँ तपाईँको चाहिँ त्यो रकम चाहिँ बढ्थ्यो। अनि यो त वडाले पनि दिने गर्छु त महिला विकासका लागि तपाईँले पाउनु भएको छ कि पाउनु भएको छैन?
पहिला त पाइरहेको हो। अहिले यो पहिलो कोभिडको पहिलो दोस्रो चरणले गर्दा नै हाम्रो अलिकति डिस्टर्ब भइरहेको छ। त्योभन्दा अगाडि चाहिँ हामीले वडाबाट पनि धेरै सुविधाहरू पाएकै हो र हामीले कार्यक्रमहरू पनि हामीले ल्याएकै हो र हामीले हाम्रो टोली दिदीबहिनीहरूलाई चाहिँ हामीले अहिले कार्यक्रमहरू शिक्षामूलक चेतनामूलक व्यक्तित्व विकासको बारेमा सिपमूलकको बारेमा पनि हामीले तालिमहरू गरेका छौँ। अहिले चाहिँ यो समस्या सबैलाई त्यस्तै छ। यो समस्या अलिक समाधान भएपछि फेरि पनि हामीले त्यसको सोच गरिरहेका छौँ। वडावासीलाई भनिदिनुहोस् के तालिमहरू पाउनुभयो? यो वडाले चाहिँ के तालिम दियो महिला विकासका लागि? हाम्रो सिप विकासको लागि अहिले पनि यो फागुनबाट चाहिँ हाम्रो यो धौलागिरी सिप विकास तालिम केन्द्र र हाम्रो यो महानगरपालिका वडा नम्बर 11 को संयुक्त आयोजनामा चाहिँ यो सिलाइ कटाइ तालिम भइरहेको थियो। अहिलेको चाहिँ वैशाख 11 गतिदेखि अहिले बन्द भइरहेको छ। फेरि यो अलिकति सहज भयो भने फेरि निरन्तर सुरु हुनेछ। अरू चाहिँ अब अरू तालिमहरू पनि अब वैशाख दिदीहरू यो अरू तालिमहरू पनि ल्याइरहेका थियौँ पहिला पनि, फेरि पनि अब त्यो ल्याउन सक्ने आशा छ र हामी वडासँग सहयोग माग्न छ। यी तालिमले जस्तै तपाईँको सिलाइ कटाइका तालिम हामी वडाले पनि दिन्छ, आम दिदीबहिनीले लिनुहुन्छ, त्यो प्रभावकारी हुन्छ कि लिने र दिने मात्र हुन्छ अथवा चाहिँ त्यो लिइसके पश्चातका दिदीबहिनी यो वर्षौँदेखि चल्दै आएको छ? कहिले चाहिँ तपाईँको ब्युटिसियन तालिम भन्ने हुन्छ विभिन्न वडामा पुग्दाखेरि होइन, अन्य ठाउँ जाँदाखेरि चाहिँ अरू कुराहरू पनि हुन्छ। त्यसले चाहिँ प्रभावकारी पाउनु भएको छ कि अथवा चाहिँ दिदीबहिनीहरू त्यही सिकेपछि आत्मनिर्भर भएको छन् कि छैन? के छ अवस्था? यो सबभन्दा ठुलो हाम्रो इच्छा शक्ति पनि रहेछ। दिदीबहिनीहरूले मन लगाएर काम गर्नुपर्छ र सबै जतिले पनि यो ट्रेनिङ लिनुभएको छ सबैले चाहिँ यो काम त गर्नुभएको छ, व्यवसायिक रूपमा सञ्चालन गर्नुभएको छैन। तर 25% चाहिँ हामीले व्यवसायिक रूपमा सञ्चालन गर्नुभएको छ। यहाँ हाम्रो वडाबाट योभन्दा अगाडि पनि सिलाइ कटाइ तालिम लिएर चाहिँ हाम्रो समूहको दिदीबहिनीहरूले सिलाइ कटाइ एउटा पसल खोलेर सञ्चालन गरेर बस्नुभएको छ। यो वडाका दिदीबहिनीहरूको चाहिँ इन्ट्रेस्ट अथवा चाहिँ इच्छा शक्ति कतातिर देख्नु भएको छ? तपाईँ प्रत्यक्ष महिलाहरूसँग पनि जोडिनु भएको छ। उहाँको इच्छा आकाङ्क्षाहरू सायद हामीले चाहिँ अथवा चाहिँ दिदीबहिनीका इच्छा आकाङ्क्षा नबुझिकन तालिम दिए हो कि होइन? उहाँले चाहिँ आवश्यक एकातिरको छ होइन, हामीले सिलाइ कटाइ लिने भयो लिनुहोस्, नत्र छैन अथवा चाहिँ होइन, कसैलाई ब्युटिसियन आवश्यक हुनसक्छ, कसैलाई चाहिँ गुडिया बनाउने आवश्यक हुनसक्छ। त्यो आवश्यकताको अभाव अथवा चाहिँ हामीले बुझ्नु नसके हो? नै यहाँ यो गुडिया तालिम अनि यो ब्युटिसियन तालिम पनि हामीले दिएकै हो। पहिला चाहिँ अरू आफ्नो आमा समूहले मात्रै गर्नुहुन्थ्यो। लगभग 76 सालदेखि होल 11 नम्बर वडामा भएको सम्पूर्ण आमा समूहलाई समेटेर एकै ठाउँमा ट्रेनिङ दिनुको अभियान चाहिँ हाम्रो निवर्तमान जनप्रतिनिधि महिला सदस्य तीर्थले सुरु गर्नुभएको र यो लकडाउनभन्दा अगाडि चाहिँ यो निरन्तर भइरहेकै थियो। फेरि निरन्तर हुँदैछ। हाम्रो यो ब्युटिसियन ट्रेनिङ लिएर ब्युटी पार्लर पनि वडा नम्बर 11 मा धेरै महिला दिदीबहिनीहरूले सञ्चालन गर्नुभएको छ। कम्ती 25 वर्षको जमाना छ होइन, प्रविधिमा जाने सोच। मैले सुरुवातमा कुरा गरेको थिएँ स्वास्थ्य स्वयंसेविकासँग कस्तो भूमिका छ अहिले? स्वास्थ्य स्वयंसेविकाको भूमिका कस्तो पाउनु भएको छ तपाईँले? अनि उहाँले चाहिँ कतिको सहज गर्नुभएको छ, कतिको खटिनु भएको छ? त्यस्तो गुनासो त हाम्रो प्रगति टोल विकास संस्थामा त्यस्तो गुनासोहरू सुनिएको छैन। हामी प्रत्येक महिना मिटिङ गर्छौँ। अहिलेसम्म मैले हाम्रो टोल विकास संस्थाको भन्नुपर्दा चाहिँ हाम्रो टोल विकास संस्थामा त्यस्तो समस्या चाहिँ गुनासोहरू चाहिँ हाम्रो स्वास्थ्य स्वयंसेविका आउनुहुन्छ, तपाईँ कहाँ पुग्नुहुन्छ, स्वास्थ्यको जानकारी लिनुहुन्छ र हामी पनि उहाँहरूसँग सम्पर्क गरिरहेको छौँ र सोधीखोज गरिरहेको छौँ। त्यो त हामी आफैले पनि चासो दिनुपर्छ। स्वयंसेविकाहरू नै आउनुपर्छ भन्ने चाहिँ छैन, त्यसमा चाहिँ हामी आफैले चासो दिनुपर्छ भन्ने लाग्छ। अहिले जनप्रतिनिधि आइसके पश्चात कतिको सहज भएको छ, कतिको तपाईँ आफ्ना कुराहरू राख्न सक्नुहुन्छ? जस्तै अहिले चाहिँ वडामा चाहिँ महिला सदस्य पनि हुनुहुन्छ होइन, दलित महिला सदस्य पनि हुनुहुन्छ, कतिको खुलेर कुरा राख्नुहुन्छ? उहाँले कतिको तपाईँको कुरा सुन्नुहुन्छ? यो कुरामा त हाम्रो टोल विकास संस्थाको संस्थापक अध्यक्ष नै अहिले महिला सदस्य हुनुहुन्छ, जिम्मेवार सदस्य तीर्थकुमार गुरुङ र आफ्नो टोल विकास संस्थाभित्रकै सदस्य अध्यक्ष सल्लाहकारज्यू भएको हुनाले पनि हरेक जुन सुविधाहरू
भएको छ वडामा, त्यो सदस्यज्यूले हामीलाई अगाडि नै खबर गरिसक्नु भएको हुन्छ। त्यसैले त्यस्तो समस्या चाहिँ छैन, सहज छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु मिठो कुराको लागि। थ्याङ्क यू सो मच। हजुर, धन्यवाद। म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, सबैभन्दा बढी एचडी च्यानलको साथमा हाई स्पिड इन्टरनेट 20 देखि 100 MBPS सम्मको इन्टरनेट प्याकेज अब 7 प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स। म्याक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला। म्याक्स डिजिटल टिभी, टु वे भनेकै म्याक्स टिभी। लेखनाथको मुटु अर्घौचोक अनि अर्घौचोकमा अवस्थित विशाल एग्रो स्टोर्स। तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफुल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दुध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफुल, सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 98560 33822, 98560 81768 र 98058 66215। के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 राम बजार, कालिका चोक। फोन नम्बर 061 432 551, 98 161 83 577, 98 460 35 282। प्रोपाइटर हरि दुलाल। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुन चाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनिहार, सिखरी, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औठी, कर्की बिया, औठी बेरुवा, औठी छापा, कुसे औठी, पाउजु, बिच्छी कङ्गन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, पेङ्लिङ, साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गर गहना तथा सामानहरू अर्डर अनुसारको गर गहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1, पोखरा। फोन नम्बर 061 536 452, 98 041 35 504। प्रोपाइटर अमृत गहतराज। सपना, लगन, मेहनत, साधना, समर्पण, सफलता, खुशी, सौभाग्य, सुन्दरता, खेलका लागि आत्मविश्वास, सुनका लागि विश्वास। कमल सुनचाँदी दोकान प्राली। हामी कहाँ सम्पूर्ण डिजाइनका सुन चाँदी तथा हीरा जडित गरगहनाहरू पाइनुका साथै अर्डर अनुसार तयार पनि गरिन्छ। पुराना सुनसँग नयाँ गरगहना साटफेर तथा खरिद बिक्री गर्नका लागि कमल सुन चाँदी दोकान प्राली, न्यू रोड पोखरा, साङ्ग्रिला बैंकबाट एक घर माथि, कफी बिया सँगै। हाम्रो सेवा म्याग्दीको बेनी बजारबाट पनि सञ्चालन भइरहेको छ। सम्पर्क 061 521 558, मोबाइल नम्बर 98 576 40 911। पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा, नेपाली काङ्ग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता।
व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्पेढुङ्गा 4, पोखरा, कास्की। मोबाइल नम्बर 9846 32 154। पुनः जोड्न चाहन्छु, मसँग हुनुहुन्छ ज्योति कोइराला, जो जनविकास आमा समूहको अध्यक्ष पनि हुनुहुन्छ र सामाजिक क्षेत्रमा सक्रिय महिला पनि हुनुहुन्छ। म उहाँका कुराकानी राख्न चाहन्छु। महिलाका समस्या के छन्, समाधान कसरी गर्न सकिन्छन्, उहाँकै विचार राख्न चाहन्छु। स्वागत छ यहाँलाई। स्वास्थ्य अवस्था सब कुशल छ नि? 18 वर्षदेखि तपाईँ यो सामाजिक क्षेत्रमा अथवा चाहिँ महिलाहरूका गतिविधिमा सक्रिय हुनुहुन्छ। कस्ता कस्ता समस्या पाउनु होला? लामो समय काम गर्नुभएको छ। पहिला समस्याबाट सुरु गरौँ। एकदमै गाह्रो हुन्छ, तर मलाई त मेरो घरमा बाजेको पालाकेन्द्र नै राजनीतिक क्षेत्रमा सक्रिय भएको कारणले र घरको पुरा सपोर्ट भएर 15 वर्षको उमेरदेखि पनि मैले चाहिँ घरको र बाहिरको काम सँगसँगै गरेको हो। अब अहिले 60 वर्ष भइसक्यो, अझै मेरो महिला अघि बढ्दैछ। साक्षी छु, गरिरहेको छु। गाह्रो हुन्छ, दिदीबहिनीले पुरा बुझ्नुहुन्न। खाना लागेको थाल खोज्दा पनि उहाँहरूले यो थाल मेरो खोज्न अझै पनि मेरो थाल हो, मैले खोज्न हुन नसक्ने अवस्थाका दिदीबहिनी पनि हुनुहुन्छ। अनि म कास्की करिब कास्की जिल्ला नै मलाई चिन्ने चाहिँ घरबाट पढाएको काम बराबर गरेको छु। एक्टिभ मद्दत पनि एक्टिभ दिदीबहिनी भयो भने दिदीबहिनीले दुःख पाउनुहुन्थेन, अघि सक्रिय भएर हुनुहुन्थ्यो जस्तो लाग्छ। कोही बुझ्नुभएको छैन, कोही बुझेर पनि अल्छी हुनुहुन्छ जस्तो लाग्छ। यसको अर्थ अहिले पनि हामी जति देखिरहेछौँ, जति सुनिरहेछौँ, त्यो चाहिँ थोरै हो, अथवा चाहिँ महिला दिदीबहिनीहरू अझै पनि हिंसामुक्त छैनन्, आर्थिक विकास छैन, समृद्धिमा चाहिँ पुगेका छैनन्। यहाँको आन्सर मलाई त मेरै टोलका दिदीबहिनीहरूले अब 5 वर्ष भयो मैले अध्यक्ष छोडेको। अब पनि अहिलेको कारणले चाहिँ हामीले चाहिँ अध्यक्ष गराउन सकेका छैनौँ। अब पनि मै अध्यक्ष हुनुपर्छ र हुनुपर्छ भन्ने नै उहाँहरूले आशय छ र हुनु पनि हो। तर आत्मज्ञानमा जाने ठाउँमा तपाईँ यसरी किन हिँड्नुहुन्छ भनेर मेरा दिदीबहिनीहरूले भन्नुहुन्छ। तर मलाई चाहिँ आत्मज्ञान पनि यो सामाजिक क्षेत्रमा काम गर्नु पनि आत्मज्ञानभन्दा पनि ठुलो जस्तो मेरो आत्मामा लाग्छ र अझै पनि लागेर हिँडिरहेको छु र हिँड्ने पनि छु। एउटा प्रश्न समाजमा उठ्ने गर्छ नि, होइन? लामो समय तैँले यो क्षेत्र अथवा चाहिँ तपाईँले भन्छ नि यो क्षेत्रमा काम गर्नुभयो, तपाईँले के पाउनुभयो? समाजको एउटा के पर्छ तपाईँले मात्र होइन, हरेक व्यक्तिलाई सामाजिक क्षेत्रमा काम गर्ने, चाहे पत्रकार होस्, चाहे चाहिँ तपाईँको होइन समाजसेवी महिला होस्, समाजसेवक पुरुष होस्, मलाई एउटै प्रश्न यसले सताउँछ। तपाईँले भन्ने गर्छन् अथवा चाहिँ त्यो भन्दाखेरि तपाईँको आन्सर के हुन्छ, उत्तर कस्तो हुन्छ? मलाई चाहिँ मेरो इच्छा हो, अझै मेरो पढाइ अलिकति कम भएको कारणले अब यसपालिबाट म कलेज पनि जइन हो, अहिले सिकेको हो र म बाटो झरी फरक गरेर हिँड्नुपर्छ। त्यहाँसम्म अप्ठ्यारो लाग्छ। यो महिलाको उनलाई अब अहिले पनि कति हिँड्न जाने लागेको होला भनेको कारणले अहिले कुनै बाटो कुनै बाटो पनि खेरौँ जस्तो लाग्छ। तर मलाई हिँड्न चाहिँ अल्छी छैन। अति मिठो कुरा गर्नुभयो तपाईँले। भर्खर एससी दिनुभयो, अब चाहिँ अझै कलेज जोइन गर्ने अथवा चाहिँ अध्ययनलाई पनि औपचारिक अध्ययनलाई पनि अगाडि बढाउने कुरा गर्नुभएको छ। यो एउटा ऊर्जा पनि हो आम नेपाली दर्शक अथवा चाहिँ दिदीबहिनीहरूको लागि, हाम्रो लागि ऊर्जाको कुरा पनि हो, प्रेरणाको कुरा पनि हो। अनि यस्तोमा चाहिँ घर परिवारको चाहिँ उहाँहरूको चाहिँ प्रतिक्रिया के हुन्छ? तपाईँले यस दिँदाखेरि चाहिँ उहाँहरूको प्रतिक्रिया के थियो? एकदमै खुसी हुनुहुन्छ। अब गाडी सिक्दैछु, अब लाइसेन्स पाउँछु कि पाउँदिनँ, अब त्यो चाहिँ अब त्यो पुरा जानकारी पाएको छैन। मेरो काम गर्नु धेरै इच्छा छ, जाँगर छ, घरबाट कुनै छेक्छुङ छैन। एक माथि एक इँटा थपिन्छ मेरो। यो एउटा वचनबाट अर्को के आयो अनि चाहिँ मेरो सोच फेरि थपिसकेको हुन्छ। छैन। फेरि
अहिले त झन् लकडाउनको कारणले एकदमै आफ्नो मोबाइल घरमा अध्ययन गर्न सहज सहज छ। कति हामी पछि पढेका छौँ र अझै कति पछि पढ्दैछौँ, के गर्न सकिएला भन्ने मात्रै चिन्ता परिरहेको हुन्छ। मेरो छोरा नाति मैले यति दुःख गरिसकेँ, छोरा नातिको पालोलाई केही सहज होला भनेको अझै सहज होला जस्तो देखिएको छैन। त्यसको स्थिति धेरै चिन्ताको अवस्था छ। लामो समय काम गर्नुभयो, आफू नै अध्ययन गर्दै हुनुहुन्छ, महिलाका विषयमा बढी अध्ययन गर्नुहुन्छ होला, दिदीबहिनीले बुझ्नुभएको छैन। के आवश्यक छ उहाँलाई पनि शैक्षिक आर्थिक राजनीतिक के को कमी छ जस्तो लाग्छ यी हाम्रा दिदीबहिनीहरूलाई चाहिँ? अब आर्थिक कमजोर त थिए नि। यो 10-8 वर्ष 65 वर्ष पहिला 72 अर्ब सिद्धियो भन्ने बेलामा पनि प्रौढ शिक्षा त्यो हामीसँग त आएको थिएन नि त। हामीले त पढ्न पाएनौँ नि त, हाम्रो दिदीबहिनीलाई पढाउन त पाएनौँ नि त। म त टोल विकासको अध्यक्ष हुँदाखेरि मेरो यो स्थानीय चुनाव हुनुभन्दा पहिल्यै मेरो टोलमा चाहिँ मैले विकास गरिसकेको थिएँ। 12-15 जना दिदीबहिनी खानेपानीमा लिएर जानु पर्थ्यो, ढुक्का बाहिर बस्नुहुन्थ्यो, भित्र जान सक्नुहुन्थेन। उहाँलाई तालिम कहाँ कसरी अनि अब खानेपानीमा जानु पऱ्यो त्यस्तै, नगरपालिकामा जानु पऱ्यो त्यस्तै, विद्युतमा जानु पऱ्यो त्यस्तै। सबै मेरो टोलभित्र त मेरो 11 नम्बर वडामा 22वटा टोल विकास थियो, 3टा टोलहरू लिनुभएको थियो। त्यो 3टा टोल मध्येमा पनि फर्स्ट पुरस्कार मैले पाउनु पर्थ्यो, किनभने म महिला भएकै नाताले मेरो कामको चाहिँ मूल्याङ्कन थिएन र छैन पनि अहिले। विभेद पाउनु भएको छ अहिले पनि तपाईँले पुरुष र महिला बीच? अहिले पनि अब म 2033 सालमा बिहे भएर आउँदा मेरो टोलमा चाहिँ बत्ती थिएन। हस्पिटलको गण्डकी हस्पिटलको पछाडि रानीपामा बत्ती थियो, मेरो टोलमा हस्पिटलमा बत्ती थियो, मेरो टोलमा बत्ती थिएन। 38 सालमा 1.5 महिना धाएर मेरै घरबाटै 10 घर पुगेपछि मात्रै बत्ती ल्याएको हो। त्यहाँदेखि आवश्यकै थियो कि मेरो टोलमा चाहिँ म हिँड्नुपर्ने बाध्यता आवश्यकै थियो र हिँडेको हो। अब अहिले त अब फर्स्ट यो वडा अब भनौँ कि नभनौँ कसरी एउटा उद्घाटन भनेर टेकियो, स्थानीय चुनाव भएपछि अनि दोस्रो चोटि टेकेले अझै भनेपछि अब विभेद छ कि छैन, भेदभाव छ कि छैन भन्ने त अब मैले थाहा छ कि मेरो टोलका रानीबाबासीले थाहा छ। काम कसरी गर्ने, कोही बेला अब काम गरिरहेछु, अघि पाइला चालिरहेछु, कोही बेला कुनै मौका पऱ्यो भनेदेखि त आफ्ना टोलका दिदीबहिनी दाजुहरूलाई के गर्नुपर्छ भन्ने कुरो त साहस लिएकै छु। यो पुरुषहरूले चाहिँ पुरुष बाधक हुन् भन्नु खोज्नु भएको कि चाहिँ यो स्वास्थ्य यो हाम्रो चाहिँ संरचना जो छ त्यो बाधक हो महिलाहरूलाई चाहिँ अगाडि बढ्न रोक्नुलाई? सबै नभनौँ, अब हामी आफै सक्रिय नभएर भनौँ अहिले 81 सबैले कुनै बेला आउला नि त हाम्रो अघि बढेर गर्नु हरेस नखानु। तपाईँ राजनीतिमा पनि त्यतिकै सक्रिय हुनुहुन्छ, अनि राजनीतिभित्र अथवा चाहिँ नेताहरूसँग होइन उहाँहरूसँग पनि तपाईँको छलफल त चल्छ होला, बहस त चल्छ होला, अनि कुरा त उठाउनुहुन्छ होला, महिला चाहिँ यसरी विकास गरौँ यसरी जाऊँ भन्दाखेरि के हुन्छ उहाँको प्रतिक्रिया मतलब के हुन्छ? त्यस्तो छ नि त। अब अधिवेशन आउन 4.5 वर्ष लाग्छ, चुनाव लाग्न त्यस्तै हो। अब एउटा अधिवेशनमा चिप्लियो भनेको 4-5 वर्ष त पुग्नै पर्ने हुन्छ नि त। त्यो फेरि आफूले भनेको पदमा जाँदा त अब अधिवेशन आयो भने अब एउटा आफूले सोचेको ठाउँमा पुग्यो भने त फेरि बाहिर चालौँला नि त। हरस थाहा छैन। स्थान पायो भने महिला दिदीबहिनीले चाहिँ मजासँग काम गर्छन्, यहाँको आन्सर दिदीबहिनी सबैलाई नै नभनौँ, दिदीबहिनी सबै पनि पुग्नु भएको छ। अब सबै अब उहाँको ठाउँमा उहाँहरूले गर्नुभएको होला, तर अब आफ्नो कुरा आफूले जान्नुहुन्छ, क्षमतावान भयो भने हजुर त्यही भएर पाइला चाल्दैछ। धेरै धन्यवाद दिन चाहन्छु मिठो कुराकानीको लागि र यथार्थ कुराकानीको लागि। यहाँको शैक्षिक राजनीतिक सामाजिक सबै क्षेत्र प्रगति रहोस्, फलोस् यही क्षेत्रमा जति सक्दो आफूले मनमा लागेका कामहरू गरेर स्वास्थ्यले साथ दिएर हिँड्न। नमस्कार। पुनः म यहाँ समक्ष जोड्न चाहन्छु सिद्धेश्वर महिला समूहका सचिवजी हुनुहुन्छ दुर्गा देवी वास्तवला हुनुहुन्छ। के काम पर्छ सचिवको, उहाँका सबै कुराहरू समग्र रूपमा यहाँ समक्ष म राख्न चाहन्छु, जोड्न चाहन्छु, स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
सचिव जस्तो पद निकै यो चाहिँ यसमा चाहिँ जिम्मेवारी पनि हुन्छ, कतिको गाह्रो मान्नु भएको छ, त्यो कसरी भूमिका निर्वाह गर्नुभएको छ तपाईँले? म समय र आफ्नो काम कर्तव्य पक्काको साथ गर्न सक्छु भन्ने आत्मविश्वासका साथ मात्रै यस पदलाई सम्हाल्नु पर्ने हुँदो रहेछ र सम्पूर्ण समूहको प्रशासनदेखि लिएर कार्यक्रम सञ्चालन आफ्नो कार्यकालसम्म कार्यक्रम सञ्चालन तय गर्ने जिम्मेवारी कडका साथ प्रयोग गर्नुपर्ने सचिवको कार्यभार रहेछ र यसलाई गर्नको लागि पनि कठिनै हुन्छ। पहिले पूर्व तयारीका साथ आफू बसिरहनु पर्ने हुन्छ। गाह्रो छ, जिम्मेवारी जे होस् जिम्मेवारी चाहिँ पुरा गर्दै हुनुहुन्छ। तपाईँको यो चाहिँ संस्थाले अथवा चाहिँ यो महिला विकासले चाहिँ सिद्धेश्वरले चाहिँ के काम गर्दैछ, सशक्तिकरणको विषयमा राख्नुहुन्छ? मासिक रूपमा चाहिँ आफ्नो मिटिङ बस्ने, सर्वप्रथम त आफ्नो मासिक मिटिङ बस्ने होइन। पहिलो हप्तामा आफ्नो कन्टिन्यू हुनाले मिटिङ बस्यो भने अर्को हप्तामा सरसफाइ गर्ने, अनि कहिलेकाहीँ महिलाहरू दिदीबहिनी जम्मा गरेर जनचेतना आफ्नो समाजमा आफ्नो समूहभित्र कुनै केही समस्याहरू छ भने महिला दिदीबहिनीहरूसँग छलफल गर्ने, त्यस्तो समय अथवा हप्ता राखेर हामी कार्य समितिहरू बसेर छलफल गर्छौँ। त्यो चाहिँ तय गर्न सूचना प्रवाह चाहिँ सजिलो गर्नु पऱ्यो। त्यो पनि अब कार्यभित्रै झन् ढिलै हुन्छ। अरूलाई भन्दा सजिलो अलिक कार्यभार पर्दो रहेछ यसमा। तपाईँको अथवा चाहिँ कुनै पनि महिला समूहमा आबद्ध भए पश्चात उहाँहरू महिला हिंसा अन्य चाहिँ जो मानसिक तनाव यी छन् नि, यी कम हुन्छन्, न्यूनीकरण गर्न सकिन्छ अथवा चाहिँ अलिक सुरक्षित महसुस हुन्छ, के हुन्छ? त्यो संस्थाभित्र आबद्ध भएपछि महिलाले यी अनुभूति पाउँछ कि पाउँदैन? महिला हिंसा यताउता त्यस्तो खासै हाम्रो समूहमा त्यस्ता महिलाहरू अहिलेसम्म भेटिँदैन छैन, ठुलै हिंसामा परेका। तर कोही कोही महिलाहरू चाहिँ आफ्नो घर परिवारमा आफ्नो पुरुषहरूले किन जानु पऱ्यो भने आफ्नो महिलाहरूलाई दबाएर आउन नदिने जुटिएका छन्। तर सामाजिक रूपमा त्यस्तो हिंसा महिला भेटेका छन् भन्ने समय। किन होला त्यो? अथवा चाहिँ यस्तो सामाजिक कार्यमा होइन, त्यो त त्यहाँदेखि धेरै कुराहरू सिक्न पाउने हुन्छ होइन, दिदीबहिनीहरूको कुराहरू सुन्न पाइयो, सिक्न पाइयो, बोल्न पाइयो। यस्तो गरेर किन रोक्छन् होला जस्तो लाग्छ तपाईँले? कि पुरुषहरूले किन रोक्छन्? शैक्षिक अवस्था पुरुषहरूले पनि त्यो कुरा पढे लेखेका पुरुषहरूले बुझ्नुपर्ने हो। अब खै आफ्नो घरको समस्याले हो कि आफ्नो महिलाहरू गए बढी जाने हुन्छन् भनेर हो या अथवा बाहिरतिरमा हिँड्न नदिने कि कस्तो रहेछ पनि कोही पनि महिला त्यस्तो भेटिन्छ र निस्कन गाह्रो मानेर कतिचोटि सूचना पाउँदा पनि निस्कनु हुँदैन। अनि ती समस्याहरू समाधान गर्नुभएको छ उहाँहरूका घर परिवारसँग छलफलमा जाने? उहाँ दिदीबहिनीहरूलाई भन्यो भने उहाँहरूले चाहिँ हाम्रो घर व्यवहार चाहिँ हामीलाई ननिस्की भन्नुभएको छ उहाँहरूले। अनि घर छोडेर हिँड्यो भने हाम्रो घर बर्बाद हुन्छ, सम्ममा हिँडेर के पाइन्छ र भनेर उहाँहरू आफै पढेकोहरूले पनि त्यस्तो उत्तर दिइराख्नु भएको छ क्या। अब त्यो खोइ किन गर्नु म पनि त्यस्तो थाहा छैन। शैक्षिक स्तर उकासिएका महिला दिदीबहिनीहरूले पनि सामाजिक कार्यमा चाहिँ अथवा चाहिँ विकासका कुरामा चाहिँ रुचि राख्नुहुन्न, उल्टो प्रतिप्रश्न कि होइन हामीले के पाउँछौँ भन्ने किसिमको पनि त्यस्तो गर्नुहुन्छ। त्यस्तो पनि आइरहेको त्यस्तो आउँछ त्यहाँ पढे लेखेका शिक्षित महिलाहरूबाटै आइपुग्छ। अनि विभिन्न विकासका कार्यहरू स्थानीय सरकारले ल्याउने गरेको छ, वडाले ल्याउने गरेको छ। ती तपाईँले पाउनु भएको छ कि पाउनु भएको छैन? अथवा कस्ता कार्यक्रम पाउनु भएको छ? कस्ता कार्यक्रम भयो वडाले ल्याइदियो भने तपाईँलाई सहज हुन्छ, महिला विकास हुन्छ, महिलाका सोच्ने शैली परिवर्तन हुन्छ जस्तो लाग्छ? पहिलाको हिसाबमा त हाम्रो संस्था 2019मा दर्ता भएको थियो। पहिलाको हिसाबमा त बस्ती पातलो थियो, जनसङ्ख्या कम थियो र प्रशस्त कार्यक्रमहरू गर्न सकिन्थ्यो। अहिले आमा समूहहरू विकास संस्थाहरू धेरै दर्ता भइसकेको हुनाले वडाले पनि सबैलाई पुर्याउनु पर्यो र एउटै संस्थालाई धेरै लगानी गर्न सकेन। थोरैजना मात्रै तालिममा सहभागी भएको हुँदा थोरैजनाले मात्रै तालिम प्राप्त गर्न सक्नुहुन्छ, सबैले गर्न पाउनुहुन्छ। सीमित रूपमा गर्दाखेरि सबैजनाले नभएको हुनाले
कोही त व्यावसायिक रूपमा निस्किसक्नुभयो होइन, कोही त्यत्तिकै पनि बाँडिरहनु। अनि के चाहना छ अथवा चाहिँ तपाईँको सङ्घ संस्थाले कसरी सहकारी गर्न चाहन्छ, एउटा कार्यालयलाई कसरी सहयोग गर्न चाहन्छ, जनप्रतिनिधिहरूसँग कसरी चाहिँ होइन समन्वय गर्न चाहन्छ, अथवा उहाँहरूसँग कुराकानी हुन्छ, जनप्रतिनिधिहरूले चाहिँ तपाईँका कुरा, तपाईँका संस्थाको कुरा कतिको सुन्नुहुन्छ? अहिले हामी त सुन्नुभएकै छ, यहाँको हाम्रो महिला सदस्य दिदीहरू सुन्नुहुन्छ, वडा अध्यक्षहरू पनि सुन्नुभएकै छ र कार्यक्रमहरू आउने बजेटहरू पनि बाँड्नको रूपमा सहयोग पाएकै छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मिठो कुराकानीका लागि, सत्यवती कुराकानीका लागि धन्यवाद दिन चाहन्छु। म पुनः जोड्न चाहन्छु, मसँग हुनुहुन्छ समाजसेवी रेवती वास्तोला हुनुहुन्छ। उहाँका कुराकानी म यहाँ समक्ष राख्न चाहन्छु। थुप्रै सङ्घ संस्थाको नेतृत्व सम्हालिसकेका व्यक्तित्व हुनुहुन्छ। यहाँलाई धन्यवाद हजुरलाई र म क्यामेराबाट धन्यवाद। स्वास्थ्य अवस्था कस्तो छ हजुरको? स्वास्थ्य ठिकै छ अहिले, अब उमेरको हिसाबले चाहिँ अलिक कमजोर हुन थालेको छ। उमेरमा अथवा चाहिँ लामो समय तपाईँले चाहिँ सामाजिक क्षेत्रमा बिताउनु भयो अथवा चाहिँ थुप्रै सङ्घ संस्थाको अध्यक्ष पनि नेतृत्व लिनुभयो, अध्यक्षको भूमिका पनि निर्वाह गर्नुभयो र पहिले अहिलेमा चाहिँ सामाजिक क्षेत्रमा लागेका व्यक्तित्वमा के भिन्नता पाउनु भएको छ? धेरै भिन्नता छ, धेरै भिन्नता छ। यो हामीले 2058 सालभन्दा पहिला हाम्रो यो आमा समूह भन्ने यहाँ थिँदै थिएन। हामीले चाहिँ सबैलाई बोलाएर आमा समूह बनायौँ, ठाउँ ठाउँमा गर्दै गर्दै हिँड्यौँ र चाहिँ दिदीबहिनीहरू पहिलाभन्दा अहिले धेरै सक्रिय हुनुभएको छ, अझै आवश्यक छ। त्यो पहिलाको भन्दा अहिले धेरै सक्रिय हुनुभएको छ र असक्रिय हुनुभन्दा छोड्ने अवस्था छैन, उहाँले चाहिँ समेटिरहनु पर्ने आवश्यक छ। अझै यहाँ त पोखरा भएको हुनाले चाहिँ गाउँका रुकुम रोल्पाका उता बेनीतिरका धेरै मान्छेहरू आएर बसोबास गर्नुहुन्छ यहाँ। उहाँहरू चाहिँ कोही ज्याला मजदुरी जे काम पाउँछ त्यो गर्नुहुन्छ। उहाँहरूलाई चाहिँ अझै जनचेतना दिन उहाँहरूलाई थप यहाँको बासिन्दा हुन आयो नि उहाँहरू, त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ जनचेतना उहाँलाई समेट्नुपर्छ। सबैलाई समेटेर लग्यो भने बल्ल चाहिँ महिला विकास हो। समेट्न सकिएन भने उहाँहरू चाहिँ गाउँबाट आउनुपर्छ, उहाँले जे सिकेर आउनुपर्छ त्यो यहाँ लागू गर्नुहुन्छ, त्यो हुँदाखेरि हुँदैन। राजनीतिमा पनि तपाईँ सक्रिय हुनुहुन्छ? हजुर, राजनीतिमा त्यतिकै सक्रिय हुनुहुन्छ। हजुर। यो मुख्य कुरा के हो भने देश बदल्ने अथवा चाहिँ देशको नीति निर्माण गर्ने ठाउँ पनि हो राजनीति, हजुर होइन? वडा नम्बर 11 का महिलालाई चाहिँ कसरी सक्रिय गराउन सकिन्छ अथवा चाहिँ कसरी यहाँका महिलालाई चाहिँ एउटा राजनीतिक पहुँचमा पुर्याउन सकिन्छ जस्तो लाग्छ? यहाँ 11 नम्बरका दिदीबहिनीहरू महिलाहरू मात्रै, महिलाहरू चाहिँ पहिला यहाँको वडा नम्बर 1 मा पनि अध्यक्ष भएका छन् है? हजुर। पोखरा महानगरपालिकाको वडा नम्बर 1 मा चाहिँ महिला अध्यक्ष। त्यसले पनि हामी चाहिँ अन्य चाहिँ महिलालाई चाहिँ किन ल्याउन सकिनौँ? एउटा कुरा त घरबाट चाहिँ अरू निस्कन चाहनुहुन्न। अहिले पुरुषहरू चाहिँ दबाब गरे बाधक बने जो भन्नुहुन्छ नि, दाजुभाइ बाधक हुनुभएको छैन। म एकल महिला हुँ, जस्तो चाहिँ म एकल महिला भएर यो रातो लाउने कुरामा एकल महिलाले रातो लाउने कुरा आयो नि, त्यसमा चाहिँ मैले पहिलो सुरुमा 13 दिनको दिनमा रातो कपडा लगाउँदाखेरि मेरो दाजुभाइ यो छरछिमेकी पुरुषहरूले चाहिँ मलाई दबाब दिनु भएन, कुरा काट्ने महिलाहरू नै हो। उहाँलाई जनचेतनाको आवश्यक अझै छ। कसले गरिदिने त्यो राजनीतिक दलको चाहिँ जिम्मेवारी हो अथवा चाहिँ सामाजिक क्षेत्रमा हामी सामाजिक अधिकार अथवा चाहिँ महिला अधिकार कर्मी भन्ने उहाँहरूको जिम्मेवारी हो, स्थानीय सरकारको जिम्मेवारी हो अथवा चाहिँ पत्रकारहरूको जिम्मेवारी हो? कसको जिम्मेवारी? महिला दिदीबहिनी विकासका लागि, उहाँको जनचेतना विकासका लागि कसले काम गर्ने? यो वडा कार्यालयको पनि जिम्मेवारी हुन्छ र पत्रकारहरूले पनि गरिदिनु भयो भने उहाँको चाहिँ बोल्ने अलिक चेतना शैली बढ्छ र मुख्य चाहिँ दिदीबहिनीहरू आफ्ना आपसमा दिदीबहिनीहरूसँगै छरछिमेकले चाहिँ सपोर्ट गर्नुपर्छ। यसलाई यसरी बुझ्दा हुन्छ महिलाका विकासका लागि चाहिँ महिलालाई चाहिँ माथि जानु नदिने, स्तर बनाउन नदिने महिला नै हो? महिला नै त होइनन्, उनीहरू स्वयं आफ्नो बालबच्चा हुन्छन् घरमा, बच्चाहरूको पढाइ बिग्रेर के गर्ला भन्दा स्वयं च्वाट्टै छोडेर जसरी पुरुषहरू चाहिँ घरमा जे सुक्यो च्वाट्टै हिँड्छन् नि, त्यसरी चाहिँ महिलाहरू आफै हिँड्न सक्नुहुन्न र दबाब चाहिँ छैन जस्तो मलाई लाग्छ।
तपाईँको म थोरै प्रसङ्ग जोड्न चाहन्छु। जति बेला तपाईँले एउटा चाहिँ क्रान्ति गर्नुभयो अथवा चाहिँ सामाजिक क्रान्ति गर्नुभयो होइन अथवा चाहिँ परिवर्तनको कुरा गर्नुभयो हजुर त्यति बेला सबभन्दा बढी चाहिँ महिलाले त्यसलाई चाहिँ अस्वीकार गर्यो अथवा चाहिँ उहाँहरूले त्यसलाई चाहिँ अलिक पाच्य भएन होइन त्यसपछिका प्रतिक्रिया र त्यति बेलाका प्रतिक्रिया के थियो? तपाईँले जति बेला चाहिँ रातो लाउनु भयो होइन त्यति बेलाको प्रतिक्रिया के थियो? यो रातो लाउने सम्बन्धमा म पहिला स्वास्थ्य स्वयंसेविका थिएँ। यो 11 वर्षको 23 वर्ष मैले स्वास्थ्य स्वयंसेविका काम गरेँ। पछि चाहिँ म विदेशतिर जानुपर्ने काम पऱ्यो र म स्वयंसेविका चाहिँ छोडेर उता विदेशतिर गएँ, छोरी ज्वाइँतिर गएँ। त्योभन्दा पहिला चाहिँ मैले स्वास्थ्य स्वयंसेविका 23 वर्ष काम गरेँ 11 त्यो 23 वर्ष काम गर्दाखेरि हामीले यतिखेर चाहिँ कस्तो थियो हाम्रो पालामा भने घरमा कोठामा मृत्यु दर्ता जन्म दर्ता सबै कुरा हामीले लेखेर चाहिँ बुझाउनु पर्थ्यो। नगरपालिकालाई बुझाउनु चलाउँथ्यो त्यति बेला, त्यसरी बुझाउँथ्यौँ हामीले। अनि त्यो रातोको सम्बन्धमा हामीले चाहिँ चिक्लेडुङ्गामा एउटा कार्यक्रम राख्यौँ। अहिले बोल्नुभयो रेखा वास्तुलाई उहाँ हाम्रो 11 नम्बर वडाबाट पहिलो चाहिँ महिलाको सक्रिय भूमिका गर्ने र यो आमा समूह बनाउने इत्यादि सबै चाहिँ संरचना गर्ने रेखा वास्तुलाई र म हामीले चाहिँ चिप्लेढुङ्गामा एउटा ठुलो कार्यक्रम राख्यौँ। महिलाहरूले चाहिँ नि रातो लगाउन पाउनुपर्छ किनभने नि यो द्वन्द्वमा कतिका श्रीमान मरे, कतिका छोरा मरे, कतिको सिँदुर पुछियो। उहाँहरूको दराजमा टन्ना खपा छ, लाउने इच्छा छ, मन त मर्दैन नि मान्छेको। त्यो लाउने बित्नुमा फेरि श्रीमतीको कुनै दोष पनि हुँदैन भनेर हामीले चाहिँ नि चिप्लेढुङ्गामा नगरपालिकासँग केही गर्ने मागेर ठुलो कार्यक्रम गऱ्यौँ। परिवर्तनको पहिलो चाहिँ हजुर कतिवटाका स्वयंसेविकाहरूले जिम्मा लिएर 1 नम्बरमा 1 को 2 नम्बरमा 2 का स्वयंसेविका सबैले समेटेर हामीले यो 18 वडाको कार्यक्रम चिप्लेढुङ्गामा राख्यौँ। चिप्लेढुङ्गामा राख्दाखेरि सबैलाई चाहिँ घरका परिवारमा आफ्नो वडामा एकल महिलाहरू लगाउनुहुन्छ उनीहरूको घरमा चाहिँ नि हामी एउटा दुईवटा आमा समूहको साथी लिएर हामी स्वयंसेवक भएर घर घरमा गएर सासूलाई यो बुहारीलाई चाहिँ नि रातो लगाउन तपाईँले दिनुहोस्। त्यो उनको इच्छा आकाङ्क्षा मरेको छैन, उसको श्रीमान मरेको हो, तपाईँको सानो बच्चा छ, नाति छ, बुहारी त्यो कपडा लाउनको कारणले रातो लाउन नपाउनुको कारणले बुहारीले छोडेर गइदिनु भने तपाईँ त्यो टुरो बच्चा कसरी सम्हाल्नुहुन्छ? त्यो भएर चाहिँ रातो लगाउनुहोस् भनेर क्रान्ति गरौँ। धेरैले आएर रातो लाउनु भयो। 1-2 जनाले चाहिँ आएर रातो पनि लाउनु भएन, लगाइदिनु भएन, घरको परिवारले लगाइदिनु भएन। अनि त्यसलाई हामीले लगाइदियौँ रातो। तपाईँले रातो नडराइकन लाउनुहोस्। घरमा केही भन्यो भने हामीलाई भन्नु जे गर्नुपर्छ हामी गर्छौँ। परिवर्तन सुरुवात त्यहाँबाट तर वैदेशिकका कुरा जोड्न चाहन्छु। देश विदेश पनि खानु भएको छ। हाम्रो देशमा चाहिँ अब देखिहाल्नु महिलाको गतिविधि अनि अथवा चाहिँ अन्य देशको अथवा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ महिलालाई चाहिँ हेर्ने दृष्टिकोण, त्यहाँको चाहिँ पुरुष र महिलाको सम्बन्ध अनि त्यहाँका अधिकारका कुराहरू कस्तो पाउनुभयो तपाईँले? कतिको भिन्नता पाउनुभयो? अब यो कुरा भनौँ भने त यहाँ अचम्म लाग्छ कि भनेर कसैले बताउन पनि बताउनुहुन्न। म कथा सुने जस्तो साँच्चै ठ्याक्कै उल्टो कि हाम्रोमा यस्तो छ भने उहाँको कुरा सोध्नुभयो म भन्छु है। अमेरिकातिर म अमेरिका बसेको 3 वर्ष बसेँ, आउने जाने गर्दै 3 वर्ष बसेँ। त्यो अमेरिकामा के छ भने ठुल्ठुला इन्जिनियरहरू खतरा मेसिनहरू चलाउन चाहिँ स्कुलका बसहरू चलाउन महिलालाई दिन्छ। पुरुषले स्कुलको बस पुरुषले चलाउनु पाउँदैन। त्यो बस चाहिँ ठ्याक्कै स्टेसनमा रोक्नुपर्छ नि, रोक्ने ठाउँमा ठ्याक्क रोकेर बार लगाएर लेडिज ड्राइभरले सुरक्षासित लानुहुन्छ। ठुल्ठुला मेसिनहरू जुन खतराका चिज छन् त्यो सबै महिलाहरूलाई दिन्छ। र विद्यामा यो पढाइमा पनि कुनै केटा र केटी भन्ने केही हुँदैन छैन। विदेशको कुरा गर्दा त्यहाँ मिल्दैन। त्यो लेभलमा आउँदा हामीलाई अझै समय लाग्छ, धेरै समय लाग्छ। हाम्रो वडाले पनि सपोर्ट गर्नुपर्छ, हजुरहरू जस्तो मिडियाले सपोर्ट गर्नुपर्छ। दिदीबहिनी जो जानेसुनी हुनुहुन्छ उहाँले यति जानेर पुग्दैन, जानेको ज्ञान थपी दिएको त्यही गर्नुपर्छ उहाँहरूलाई। त्यसरी विकास हुन्छ। नत्र यो नयाँ मान्छे थपिएका छन्। 2-4 जनाले जानेर ल ठिक छ हाम्रोसम्म त्यो छैन, विकास भएको छैन। समानता विकास हुनु पर्यो।
धेरै धन्यवाद दिन चाहन्छु यो जोस जाँगरका साथ तपाईँले आफ्नो कुरा राखिदिनु भयो, महिलाहरूका गतिविधि राखिदिनु भयो, देशदेखि लिएर विदेशसम्म कुरा राखिदिनु भयो। धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद हजुरलाई, यसरी बेला बेलामा आएर हाम्रा दिदीबहिनीहरूको मनका कुराहरू राखिदिनु होला। नमस्कार। दर्शकबिन आज हामी पोखरा महानगरपालिकाको वडा नम्बर 11 मा छौँ र यहाँका दिदीबहिनीहरूका गतिविधि यहाँ समक्ष राखिसक्यौँ, अघिल्ला पनि राख्यौँ र अहिले पनि राख्यौँ। अथवा चाहिँ तपाईँ हेर्दै जानुहोस् कसरी विकास हुँदैछ, महिला दिदीबहिनीहरू के गर्दैछन्, आर्थिक राजनीतिक के विकास भइराखेको छ, यी कुराकानी हामी सधैँ लिएर आउने गर्दछौँ। र यो कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने बोधराज घिमिरे जो चाहिँ सभापति हुनुहुन्छ नेपाली काङ्ग्रेसका हुनुहुन्छ र पोखरा नम्बर 11 का सभापतिज्यूलाई धन्यवाद दिन चाहन्छु सहयोग सपोर्टको लागि, साथका लागि। र अर्को कार्यक्रम अथवा अर्को श्रृङ्खलामा भेटघाट हुने नै छ। त्यति बेलासम्मका लागि म देवेन्द्र बिदा चाहन्छु। नमस्कार।